एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तुता अनन्त कश्यप घिमिरे। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा स्वागत छ। नेपाल चौतारी अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोका साथै एन्टेना फाउन्डेसन नेपालको वेबसाइट र हाम्रो पात्रमा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँले नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज एन्टेना एफएनबाट पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। नेपाल चौतारी ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा हरेक मङ्गलबार र शुक्रबार बिहान सभा 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। सधैँको मङ्गलबार चाहिँ हामी बालबालिका, अभिभावक, अभिभावक शिक्षा लगायतका विभिन्न विषयको सिलसिलामा आजको कार्यक्रममा चाहिँ हामी बालबालिकाको विशेष मनोविज्ञान व्यवहार विकासमा अभिभावकको भूमिकाका बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रम सुन्दै गर्दाखेरि तपाईँका मनमा कुनै प्रश्न जिज्ञासा आयो भने तपाईँले फोन गरेर वा कमेन्ट गरेर राख्न सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईँका प्रश्न तथा जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ। तपाईँको सहभागिताका लागि हामीसँग दुईवटा फोन नम्बरहरू पनि छन्। यदि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660013457 र एनसेल प्रयोग गर्नुहुन्छ भने 9801575008 फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा फोन गर्दा तपाईँको पैसा लाग्दैन। के भनेदेखि नि जगत बाबु, देख्दा चाहिँ अलिक कस्तो कस्तो लाग्ने के, छोरो मान्छे भएर यसरी घरको काम गरेको कस्तो नसुहाएको। खै आन्टी, मलाई त त्यस्तो केही पनि लाग्दैन, फुर्सद भए बेला काम गर्दा के नै फरक पर्छ र। धारावाहिक रेडियो नाटक रोपे गुना फल असो 4 गतेदेखि हरेक सोमबार र बिहिबार तपाईँले सुन्दै गर्नुभएको रेडियोबाट प्रसारण हुँदैछ। हजुर, अभिभावक शिक्षामा आधारित धारावाहिक रेडियो नाटक रोपे गुना फलको प्रसारण यही आश्विन 4 गतेदेखि हुँदैछ, प्रतीक्षा गर्नुहोला। हामी आजको नेपाल चौतारीमा छौँ। आज बाल दिवस, अब बाल दिवसको शुभकामना पनि, र यही सिलसिलामा चाहिँ आज हामीले यो बालबालिकाकै कुरा गरिरहेका छौँ। त्यसमा पनि विशेष गरी बाल मनोविज्ञानको बारेमा कुरा गरिरहेका छौँ। प्रारम्भिक अवस्थादेखि यो नै यो चाहिँ मनोविज्ञानको कस्तो भूमिका रहन्छ, के हो त मनोविज्ञान, बाल मनोविज्ञान कस्तो हुनुपर्छ, के हुनुपर्छ जस्ता विषयमा कुराकानी गर्दैछौँ। मनोविज्ञानको अनि यो चाहिँ बालबालिकामा कसरी विकास हुन्छ, होइन, अभिभावकले बुझ्नुपर्ने कुराहरू के हुन् जस्ता विषयमा कुरा गर्दैछौँ आज कार्यक्रममा। र यसै विषयमा छलफल गर्नका लागि हामीसँग चाहिँ मनोविद हुनुहुन्छ, पूजन शर्मा हुनुहुन्छ हामीसँग। उहाँ मनमोहन मेमोरियल मेडिकल एन्ड टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ। पूजनजी, कार्यक्रम नेपाल चौतारीमा स्वागत छ। हजुर नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ? एकदमै आराम। हजुर, हामी कार्यक्रम नेपाल चौतारीमा छौँ। आज नेपाल चौतारीमा आज विशेष गरी हामी यो बालबालिकाको मनोविज्ञानका बारेमा कुरा गरिरहेका छौँ। मैले अघि कार्यक्रमको बारेमा भनि पनि सकेँ। अब जस्तो यो तपाईँ अब आफै मनोविद हुनुहुन्छ, हस्पिटलमा कार्यरत हुनुहुन्छ, होइन, जस्तो यो मनोविज्ञानको कुरा गरिरहेका छौँ हामी, होइन, जस्तो मनोविज्ञानलाई चाहिँ एकदम सरल भाषामा कसरी बुझ्न सकिन्छ, अझ विशेष गरी बाल मनोविज्ञानको बारेमा कुरा गर्नु पर्दाखेरि। हजुर, अब बाल मनोविज्ञान भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भने, होइन, जसरी बच्चाको सचेत अवस्था र अर्धचेत अवस्था भन्ने हुन्छ, त्यसको बारेमा चाहिँ हामीले डिटेल अध्ययन गर्नु र त्यस बच्चामा हुने हरेक डेभलपमेन्टल माइलस्टोन अनुसार उहाँहरूको चेन्जेसहरू कस्तो छ, शारीरिक रूपमा उहाँहरूको शरीरमा के चेन्जेस भइरहेको छ, भावनात्मक रूपमा कस्ता परिवर्तनहरू आएका छन्, होइन, सामाजिक रूपमा कस्ता खालका परिवर्तनहरू उहाँमा आएका छन्, त्यस्तै गरेर चाहिँ हरेक संवेगात्मक रूपमा हरेक चिजमा चाहिँ उहाँको चाहिँ कस्तो परिवर्तन छ, त्यसको बारेमा हामीले अध्ययन गर्नु नै के हो त भन्दाखेरि बाल मनोविज्ञान हो। र हजुर, जस्तो यो बाल मनोविज्ञानकै कुरा गरिरहँदाखेरि, जस्तो अब अलिकति तपाईँ हस्पिटलमा कार्यरत हुनुहुन्छ, होइन, अलिक मैले बुझ्न खोजेको चाहिँ जस्तो यो मनको कुरालाई लिएर, होइन, बालबालिकाको मनको कुरा, मन मानसिक स्वास्थ्यको पनि यसमा जोडिन्छ होला, होइन, अब यो विषयलाई लिएर चाहिँ जस्तो कस्ता कस्ता समस्या भनौँ अथवा कस्तो खालको अवस्था भएपछि चाहिँ अभिभावकहरू आफ्नो बालबालिका लिएर तपाईँ भए ठाउँमा आउनुहुन्छ,
किन हुनुहुन्छ? हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो सर. होइन, स्पेसली अस्पतालमा पहिला भन्दा चाहिँ अहिले मानसिकको जुन स्टिग्मा थियो त्यो चाहिँ म हटेको पाउँछु. आजभन्दा 5 वर्ष अगाडि मानसिक अस्पतालमा काम गर्दाखेरि जुन बच्चाहरूलाई चाहिँ नल्याइने, होइन, उहाँहरूमा भएको चेन्जेसहरू थाहा नहुने हुन्थ्यो भन्ने, अहिलेको सिनेरियोमा र यो कोभिड र भूकम्पसँगै मानसिक चेतना, मानसिक स्वास्थ्यको बारेमा चेतना भएको र त्यसको साथसाथै चाहिँ यो कोभिडसँगै चाहिँ धेरैजना अभिभावकहरू चाहिँ आफ्ना बालबालिकाप्रति सचेत पनि हुनुभएको चाहिँ मैले पाएको छु. किन भन्दाखेरि चाहिँ हस्पिटलमा आउँदाखेरि मेरो बच्चाले पढ्न मानेन, एकदमै धेरै खायो, खाँदै खाएन, होइन, रातभरि सुत्दै सुत्दैन, दिनभरि सुत्छ, रातभरि सुत्दै सुत्दैन, 24 घन्टा मोबाइल चलाएर बस्छ, होइन, कतिपयकोमा चाहिँ हात धोएको धोए गर्छ, ढोका चेक गरेको गरे गर्छ, अनि त्यस्तै गरेर एकदमै धेरै आँतिन्छ, ग्रुपमा बोल्नै सक्दैन, जुम क्लास भइरहेछ, जुम क्लासमा त बस्नै सक्दैन, होइन, भनेपछि उसलाई सोसियल एन्जाइटी रहेछ भन्ने कुरा भयो. अनि त्यस्तै गरेर चाहिँ सामाजिक रूपमा जुन हुने एउटा दुश्चिन्ता त्यो भयो. त्यस्तै गरेर कडा खालका मानसिक रोग, दुर्व्यसनीमा परेका बच्चाहरू, अहिले त 8 वर्ष, 10 वर्ष, 11 वर्षका बच्चाहरू पनि ड्रग युजर हुनुहुन्छ, जुन चाहिँ मद्यपान, धुम्रपान सायद, त्यसको साथसाथै ट्रामाडोल, नफिन भन्ने मेडिसिनहरू, इन्जेक्सनहरू लिने बच्चाहरूलाई लिएर आमा बुवाहरू चाहिँ आउनुहुन्छ. हजुर, जस्तो यो अहिले यहाँले भन्नुभयो नि विभिन्न अवस्थाहरू लिएर आउनुहुन्छ भने, ती सबै अवस्थालाई चाहिँ जस्तो उनीहरूको यो बालबालिकाको मनोविज्ञानलाई सँगै जोडेर हेर्दाखेरि चाहिँ अब यो सबै एउटै समस्या हुन्छ कि फरक फरक समस्यासँग सम्बन्धित भएर उहाँहरू आउनुहुन्छ? हजुर, अभियसली यस्तो हुन्छ, कुनै पनि मानसिक बिरामी या कुनै पनि मानसिक रोग भनेको सबैलाई एउटै कारणले हुन्छ भन्ने छैन. यसका कारणहरू थुप्रै छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अपग्रुमिङ कस्तो छ त, हामीलाई बच्चादेखि कुन वातावरणमा चाहिँ हुर्काइएछ, होइन, वातावरणले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ. जस्तो कतिपय जुन फ्यामिलीमा जस्तो बच्चाहरू, कतिपय बच्चाहरू चाहिँ के भन्नुहुन्छ भने, मेरो आमा बुवाको झगडाको कारणले गर्दाखेरि मैले पढ्न सकिनँ, मलाई डर लाग्छ, मलाई ग्रुप, मैले मेरो मेरो बुवाले रक्सी खानुहुन्छ, मैले मेरो समाजमा मुख कसरी देखाउने, म्याम, म त देखाउनै मन लाग्दैन, तेरो बुवा त जड्या हो भनेर भन्छ, त्यो स्थितिमा मैले के गर्ने, अनि त्यसपछि मलाई मर्ने बाँच्न मन लाग्दैन, मर्न मन लाग्छ भनेर अस्ति भर्खर पनि 10 वर्षको बच्चाले सुसाइडल अटेम्प्ट गरेर आउनु भएको थियो, लकिली उहाँ सर्भाइभ पनि हुनुभयो, त्यसपछि फ्यामिली काउन्सिलिङ पनि गरियो, होइन. त्यस्तै गरेर अर्को भनेको चाहिँ गर्भावस्थामा हामीले चाहिँ सुत्केरी भइसकेपछि चाहिँ आमालाई पनि माया गर्ने, बच्चालाई पनि माया गर्ने गर्छौँ, होइन. जुन चाहिँ क्रिटिकल फेज हो, कन्सेप्सन, एउटा इम्ब्रियो, भ्रूण चाहिँ डेभलप भइरहेको हुन्छ नि, होइन, त्यो बेला चाहिँ आमालाई एकदमै धेरै मायाको आवश्यकता हुन्छ. त्यो बेला चाहिँ हामीले त्यो कुरालाई बुझ्दैनौँ पनि, होइन, ऊ आफै एउटा स्ट्रेसमा हुन्छ. यदि आमाले आफ्नो गर्भावस्थामा कुनै पनि प्रकारको तनाव लिएको छ भने उसको बच्चामा मेन्टल रिटार्डेसन, जुनलाई चाहिँ इन्टेलेक्चुअल डिजेबिलिटी पनि भन्छ, होइन, जसमा चाहिँ उसको बौद्धिक अपाङ्गता भन्छ क्या, होइन, हजुर हजुर, त्यस त्यो पनि 5% चाहिँ त्यस्तो देखिन्छ. भनेपछि अहिले आएर चाहिँ अब हाम्रो जुन अटिजम भनेर छ, होइन, जुनमा चाहिँ उहाँहरूले दोहोरो संवाद नगर्ने, जुन एउटा यसमा हाँसो या परिवारसँग हुने आत्मीयता हुन्छ त्यो नदिने, होइन, अटिजमका लक्षण भएका बच्चाहरू पनि चाहिँ म्याटरनल, जुन चाहिँ आमाले गर्भावस्थामा लुने स्ट्रेस र आमा गर्भावस्थामा हुँदाखेरि उसलाई कुनै पनि प्रकारको इन्फेक्सन भएको छ भने, जस्तो रुबेला इन्फेक्सन, होइन, साइटोमेगालो भाइरस भन्ने छ त्यसको इन्फेक्सन, टोक्सोप्लास्मोसिस भन्ने छ त्यसको इन्फेक्सन, त्यति मात्र होइन, यदि त्यो आमामा गर्भावस्था हुँदा आस्थामा या दमको रोगको लक्षण देखिएको छ भने उहाँहरूको बच्चामा पनि अटिजम लगायतका विभिन्न रोगहरू हुने या चाहिँ बालबालिकामा त्यस्ता रोगहरू देखिने भन्ने कुरा चाहिँ छ. भनेपछि अर्को चाहिँ मनोसामाजिक पक्षमा चाहिँ हाम्रो अपग्रुमिङ राम्रो भएन, डिभोर्स भएका आमा बुवा हुनुहुन्छ, फ्यामिलीमा दिन रात झैँ झगडा हुन्छ, शान्ति नै छैन, होइन, त्यस्तै गरेर चाहिँ
जुन चाहिँ बुवासँग आमासँग छुट्टा छुट्टै हुर्किएका बच्चाहरू छन्, सँगै नबसेका बच्चाहरू छन् होइन, त्यस्तो बच्चाहरूमा पनि मानसिक समस्या आएको चाहिँ पाइन्छ। त्यति मात्र होइन, एकदमै धेरै प्रोटेक्टिभ कि ओभर प्रोटेक्टिभ चाहिने भन्दा धेरै केयर दिएको बच्चाहरूमा पनि उहाँहरूले मलाई यति धेरै केयर दिनुभयो कि म्याम अहिले म दुईजनासँग गएर बोल्न सक्दिनँ, अलिकति केही भयो कि प्लस टूको लेभलमा आइसक्दा चाहिँ एम्बेरेस फिल हुन्छ, अनि के गरेर आनन्द लिने भन्दा चाहिँ सेल्फ हार्मिङ बिहेभियर्सहरू के हातहरू काटेर त्यो गरेर त्यो पीडा सहन नसक्ने, अनि के गर्ने त भन्दा चाहिँ आफूलाई हार्म गर्ने। सो विभिन्न कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई लिएर उहाँहरूको अभिभावकहरू चाहिँ आउने गर्नुहुन्छ। जस्तो यहाँले भन्नुभयो अघि, जस्तो गर्भावस्थाको बेलामा आमालाई गर्ने स्याहार अथवा वातावरणको कुरा गर्नुभयो होइन, अलिकति भनिदिनु न त्यहाँनिर चाहिँ कस्तो खालको वातावरण हुनुपर्छ, कसको भूमिका के हुन्छ, जस्तो श्रीमानको भूमिका के हुन्छ, परिवारका अन्य सदस्यको भूमिका के हुन्छ, ताकि तपाईँले भनिरहँदाखेरि चाहिँ जस्तो यदि गर्भावस्थामै उचित स्याहार सुसार भयो, सबै कुरा चाहिँ राम्रो वातावरण भयो भने त्यो पछि जन्मिने बच्चाको मानसिक स्वास्थ्य अथवा उसको जन्मनु मनोविज्ञान भनौँ न पछि बलियो हुँदै जान्छ भन्ने कुरा जुन गर्नु, अलिकति वातावरणको कुरा अनि अलिकति हाम्रो अभ्यासको कुरा, सामाजिक अभ्यासको कुरा पनि यहाँलाई जुन देख्नु भएको छ त्यसलाई जोडेर अलिकति त्यसको बारेमा छलफल गरौँ न। हजुर हस्, एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै चाहिने टपिक पनि हो होइन, जसमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि जुन चाहिँ हाम्रो प्रसूति गृह या चाहिँ कुनै पनि स्त्री रोग विशेषज्ञमा उहाँहरूले चाहिँ अहिले त गर्भावस्थाको प्लानिङ भन्ने हुन्छ, परामर्श लिएर चाहिँ नि होइन एक किसिमको म चाहिँ अब गर्भवती हुन्छु, किनकि धेरैजना काम गर्ने आमाहरू हुनुहुन्छ भने कतिपय काम नगर्ने पनि हुनुहुन्छ, दुवैको हकमा काम नगर्ने आमाहरू पनि घरमा चाहिँ फुर्सदमा चाहिँ हुनुहुन्न कि, उहाँहरूलाई पनि कति बेलै फुर्सद चाहिँ छैन, भनेपछि यी दुवै आमाहरूको लागि पहिला सुरु चाहिँ आफ्नो जुन स्त्री रोग विशेषज्ञ डक्टरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले अब बच्चाको लागि प्लान गर्दैछु है, किनकि पहिला जस्तो अहिले छैन, अहिले हामीसँग चाहिँ स्वास्थ्य परामर्श दिने धेरै नम्बरहरू पनि छन्, फोन लाइन नम्बरहरू छन् जसमा चाहिँ नि शुल्क सेवा पनि लिन सकिन्छ होइन, ती त्यहाँ उहाँहरूसँग कन्ट्याक्टमा बसेर के गर्नु पर्यो त भन्दाखेरि मैले कस्तो खालको आहार खाने त होइन, जस्तो शारीरिक विकासमा अब उहाँको चाहिँ मेरुदण्ड बन्नलाई फोलिक एसिड चाहियो, त्यो कुरा नै उहाँले पाउनु भएको छैन, एकैचोटि 5 महिना भइसक्यो अनि बल्ल थाहा भयो गर्भवती भएको छ भनेर, भनेपछि यसको लागि छ जनचेतना पनि एकदमै आवश्यक रहेछ। त्यति मात्र होइन, जुन आमामा अहिले धेरै जसोलाई चाहिँ थाइरोइडको समस्या छ होइन, जुन चाहिँ एउटा हर्मोनको समस्या हो, थाइरोइड हुँदैमा बच्चा नहुने चाहिँ होइन, तर यदि थाइरोइड भएको आमाले रेगुलरली चाहिँ नि डक्टरलाई देखाउनु भएको छ, हर्मोनको डक्टर, इन्डोक्राइनको डक्टर भनेर भन्छ, उहाँहरूलाई देखाएर दबाई लिनु भएको छ भने सुगर भएको या चाहिँ डायबिटिस भएको आमाहरू या चाहिँ थाइरोइड भएको आमाहरूले पनि सकुशल बच्चा चाहिँ जन्माउन सक्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ जुन दबाई दिइन्छ, यदि थाइरोइड छ उहाँलाई चाहिँ डायग्नोस भएको छैन र बिना औषधि उहाँले बच्चा पाउनुभयो भने त्यस्तो बच्चाहरू पनि सुस्थ मनस्थितिको जन्मिने होइन, विभिन्न समस्या लिएर जन्मिने चाहिँ हुन्छ। त्यो भयो, अर्को भनेको परिवारको भूमिका चाहिँ के त भनेपछि, बच्चा जन्मेपछि भोलि हामीलाई स्वस्थ बच्चा चाहिएको छ भने यदि हामी चाहिँ नि सिङ्गल परिवारमा या न्युक्लियर फ्यामिलीमा छौँ, श्रीमान श्रीमती अनि बच्चा होइन, या दुईजना मात्र बसिरहनु भएको छ, या चाहिँ हाम्रो चाहिँ जोइन्ट फ्यामिली छ, जोइन्ट फ्यामिली छ भने त्यस्तोमा चाहिँ के हुने भयो त भन्दाखेरि, अध्ययनले चाहिँ के देखाएको छ भने जुन जोइन्ट फ्यामिलीमा बस्दाखेरि चाहिँ मनको समस्या नहुने भन्ने चाहिँ होइन, यदि आमालाई कामले नै फुर्सद दिँदैन भने चाहिँ फेरि त्यहाँनिर चाहिँ बच्चाको अपब्रिमिङ कि जन्मिसकेपछिको इन्भाइरोमेन्टले पनि असर गर्छ नि त होइन, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा मल्टिभाइटामिनहरू जे लिनुपर्ने थियो, स्वस्थकर खाना, आराम, अभ्यास होइन, अभ्यास भन्नाले एकदमै जर्किङ एकदम हिँड्नुपर्छ, डक्टरले उहाँलाई हिँड्दै हुँदैन भनेर भनेको छ, तर होइन हामीले त हिँडेर जन्माएको हो, तिमीले पनि हिँडेरै जन्माउनु पर्छ भन्ने त छैन होइन, डक्टरले के भनेको छ, डक्टर भनेर त डक्टर नै हो नि होइन, सो उहाँले भनेको अनुसारले भनेको छ भने ओके ठिक छ नि त भनेर उहाँलाई मानसिक टर्चर नदिने कि, किन भन्दाखेरि ए हिँड्दै हिँड्दैन, हामीले पालामा त कति कामहरू गर्थ्यो, उसले त केही पनि गर्दैन, सुतेको सुतै छ, अनि कहाँबाट बच्चा राम्रो हुन्छ भनेर त्यस्ता किसिमका कुराहरू गरिदियो भने आमालाई के हुन्छ, तनाव हुन्छ। अनि जुन श्रीमानहरू रक्सी खाने गर्नुहुन्छ या चाहिँ आमाहरू पनि है, बच्चा कन्सिभ गर्ने बेलामा
जो आमाले चुरो खानुहुन्छ रक्सी खानुहुन्छ भने यो गर्भावस्था प्लान गर्नुभन्दा अगाडि उहाँले त्यो छोडिसकेको हुनुपर्छ. इफ नट उहाँको बच्चामा चाहिँ गएर या पेटभित्र 9 महिना बोक्यो बच्चा मरिदिने होइन त्यस्तै गरेर चाहिँ सुस्थ मनस्थितिको भइदिने अनि बिहेभियर भन्छ कि जसमा चाहिँ व्यवहारमा चाहिँ उसको कन्डक्ट डिसअर्डर जुन सोसाइटीका नर्म्सहरू छन् मान्यताहरू छन् त्यसलाई चाहिँ फलो नगरिदिने कि उल्टो उल्टो कामहरू चाहिँ गर्ने त्यस्तै गरेर आफ्नो व्यक्तित्वमा चाहिँ समस्या पर्सनालिटी डिसअर्डर भनेर भन्छ जुन व्यक्तित्वमा चाहिँ समस्या आउँछ. त्यो भए श्रीमानले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो टाइम भनेको एकदम क्रुसियल पिरियड हो. बच्चा जन्मिसकेपछिको अर्को फेज हो. मैले त यही फेजमा चाहिँ उसलाई चाहिँ लुक आफ्टर गर्नुपर्ने रहेछ. यो टाइममा मैले उसलाई केयर गरिनँ भने चाहिँ भोलिको दिनमा चाहिँ फेरि बच्चामा समस्या आयो भने हामीसँग अप्सन छैन नि. ट्रिटमेन्ट हुने कुरा त हामी गरौँला तर अब कुनै कुराको त हामीले मात्र सम्झौता गर्नुपर्ने हुन्छ. हो त्यो हुँदाखेरि त सबै परिवारमा चाहिँ मानसिक समस्या आउन सक्छ. बेटर हामीले गर्भ अवस्थामै हामीले चाहिँ वातावरण राम्रो बनाइदिउँ. त्यो उसलाई चाहिने खालको आहार दियौँ. टाइममा निद्रा सुत्नलाई समय दियौँ. एक्सर्साइज गर्न मिल्ने खालको मात्र उसलाई काम गरायौँ भनेपछि चाहिँ यी समस्या चाहिँ बस्नु पर्यो. त्यस्तै गरेर लागु पर्दा चाहिँ श्रीमानले चाहिँ रक्सीहरू खानुहुन्छ जाँडहरू खानुहुन्छ दुवैजनाकोबाट जिमबाट जाने हो नि त होइन. त्यो हुँदाखेरि कन्सेप्ट गर्ने बेलामा श्रीमानले पनि खान मिल्दैन है. म आमाले मात्र होइन बुवाले पनि के गर्नु पर्यो त भन्दाखेरि मैले कन्सेप्ट गर्दैछु म चाहिँ अब चाहिँ हामीले बच्चा पाउने प्लान छ भनेर उहाँले सोच्नु भएको छ भने बुवाले पनि त्यो समयमा चाहिँ खाँदा नखाना त एकदम राम्रो. यदि खाने नै छ भने पनि त्यो बेलामा एटलिस्ट 6 महिनादेखि 1 वर्षसम्म धुम्रपान र मद्यपान गर्नु भएन भने म्याक्सिमम बच्चामा हुने त्यो सुरुको समस्यालाई चाहिँ हामीले रोक्न सक्छौँ. हजुर जस्तो यहाँले एउटा कुरा भनिरहनु हुँदा भएको थियो जस्तो चाहिँ बुवाको भूमिका अथवा परिवारको अन्य सदस्यको कुरा गर्दाखेरि बुवाको भूमिका विशेष गरी. तर अब हाम्रो चाहिँ कस्तो पनि छ भन्दाखेरि कामको सिलसिलाले होस् अथवा वैदेशिक रोजगारीको हिसाबले होस् बुवाहरू टाढा हुने हुनुहुन्छ होइन. सो अब जस्तो श्रीमती गर्भवती हुनुभयो तर श्रीमान चाहिँ त्यस पछाडि टाढा जानुभयो भनौँ न विदेश जानुभयो अथवा कामको सिलसिलामा टाढा जानुभयो भने यो अवस्थामा चाहिँ एउटा बुवा सँगै हुनु को कति महत्त्वपूर्ण हुन्छ अथवा उसले टाढै बसेर पनि अघि तपाईँले भनिरहनु भएको जस्तो कुराहरू छ त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ ताकि त्यो बच्चा जन्मिने बच्चा पछि चाहिँ सबै कुराले मानसिकदेखि लिएर शारीरिक रूपमा सबै कुराले चाहिँ एकदम सबल होस् भन्ने हिसाबले. जस्तो कस्तो यो पनि एकदमै राम्रो क्वेसन हो होइन. बाहिर हुनुहुन्छ डजन्ट म्याटर आफ्नो घरको आर्थिक अवस्था के छ काम त गर्नै पर्यो फेरि त्यो भन्दैमा सँगै बसेर नि हुने होइन होइन. तर एटलिस्ट बाहिर बसेपछि महिनौसम्म फोनै नगरिदिने कि गर्भ अवस्था चाहिँ भयो बच्चा पेटमा बस्यो त्यसपछि श्रीमान त कन्ट्याक्टै छैन होइन. म्याक्सिमम् केस यो हस्पिटलमा मैले फेस गरेको हिजो पनि एकजना भाइ 11 वर्षको सुसाइडल अटेम्प भएर आउनुभएको थियो. उहाँ जन्मेको चार महिनामा बुवा जानुभएको त्यस्तै छैन. अहिले बच्चाले अटेम्प भएर आउनुभयो उहाँमा एन्टिसोसियल पर्सनालिटीको फिचर्स पनि देखिरहेको छ. गर्भ अवस्था हुँदाखेरिदेखि नै बुवाले आमासँग राम्रोसँग बोल्दै त त्यो म्याटरनल त के हुनु आमा त खुसी हुनुभयो नि त. आमा खुसी हुने बित्तिकै के भयो त भन्दा बच्चाले त म्याटरनल स्ट्रेसै भएन कि त्यहाँनिर चाहिँ रेगुलर कुरा कनेक्सन त्यहाँ पनि छ. हजुर किनभने ऊ खुसी भयो खुसी हुने बित्तिकै उसको हर्मोन रिलिज भयो. त्यो हर्मोन रिलिज हुने बित्तिकै हाम्रो बडीमा जुन चाहिँ इन्डोर्फिन रिलिज हुन्छ त्यसले चाहिँ हाम्रो दुखाइदेखि लिएर हरेक कुरालाई चाहिँ कम गर्नलाई मद्दत पुर्याउँछ होइन. त्यो भइसकेपछि त आमालाई ऊ मसँग चाहिँ कुरा भइरहेछ है यस्तो छ है भनेर फोनमा अहिले त के गरिन्छ भन्दा भिडियो कलबाट पेट कत्रो भएको छ के कस्तो छ ल भनेर त्यो अट्याचमेन्ट त हो नि होइन. त्यसले एउटा भाइब दिन्छ. त्यो भइसकेपछि जुन चाहिँ भित्र बाहिरको कुरा छ त्यो भित्र चाहिँ बच्चाले चाहिँ अनुभूति गरिरहेको छ भनेर हजुर. हामी कार्यक्रम नेपाल चौतारीमा छौँ. नेपाल चौतारीमा हामी एउटा छोटो विश्राम लिन्छौँ त्यसपछि हाम्रो कुराकानीलाई निरन्तरता दिने नै छौँ. तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ. नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ. हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660134567 र 9805075008. यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन. साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ. हजुर
हामी अहिले नेपाल चौतारीमा छौँ। नेपाल चौतारीमा आज हामी बाल बालिकाको मनोविज्ञानको कुरा गरिरहेका छौँ, मानसिक स्वास्थ्यका कुरा गरिरहेका छौँ, र चाहिँ यो बाल बालिकाको मनोविज्ञानलाई राम्रो बनाउन, दह्रो बनाउनको लागि अभिभावकको भूमिका के हुन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग पूजन शर्मा हुनुहुन्छ, मनोविद। पूजनजी, अब जस्तो हाम्रो कुराकानीकै क्रममा छौँ, जस्तो अब यो गर्भावस्थामा स्याहारको कुरा भयो, बच्चा जन्मिसके पछाडिको कुराहरूमा जस्तो हुन्छ नि यो, अथवा त्यही जुन यो अलिकति चाहिँ कस्तो नि प्राविधिक कुरा पनि हुनसक्छ, जस्तो यो बच्चाको विकास चाहिँ गर्भावस्थामा हरेक महिना हुने जुन छ नि एकदम परिवर्तनको कुराहरू छ होइन, विकासका कुरा छ, मानसिक विकासको कुरा छ, स्नायु बन्ने चाहिँ मस्तिष्क बन्ने प्रक्रियाका कुराहरू पनि छन् होइन, यो कुरा चाहिँ बुझ्नु कति आवश्यक छ अभिभावकले, अथवा यसलाई कसरी बुझ्न सकिन्छ, किनभने कस्तो हुन्छ नि अघि तपाईँले भन्नुभयो एक महिना मात्रै कुनै पर्टिकुलर जे स्याहार गर्नुपर्ने त गरिएन भने त जिन्दगीभरको लागि त्यो छुट्यो नि त, मिस भयो नि त। सो यो अवस्थामा अभिभावकले बुझ्नै पर्ने कुरा चाहिँ के हुन्छ? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। किन भन्दाखेरि चाहिँ नि मैले भने फोलिक एसिड चाहिँ हामीले चाहिँ नि अहिले चाहिँ प्रेग्नेन्ट हुनुभन्दा 3 महिना अगाडिदेखि चाहिँ खानुपर्छ भन्ने छ के, पुरुषले पनि खानुपर्छ भन्ने कुरा गर्ने होइन होइन, फिमेलले, फिमेल आमाले चाहिँ, आमाले चाहिँ खाने हो, पुरुषले त होइन। पुरुषले त जस्तो धुम्रपान र मद्यपान चाहिँ छोडेको हुनु पर्यो कि, अहिले कता कता त्यो पुरुषले पनि फोलिक एसिड अगाडि नै खानुपर्छ भन्ने छ, किन भन्दाखेरि चाहिँ नि त्यो, तर पुरुष भनेको त त्यो खाइदिए त एकदम राम्रो है, खानुभयो भने त एकदम राम्रो, किनभने त दुवैको जिनबाट हुने हो नि त होइन। किनभने अहिले चाहिँ नि कस्तो छ भन्दाखेरि हाम्रो जुन चाहिँ टेस्ट ट्युबहरू राख्नु पर्दा या चाहिँ नि फिमेलबाट ठिक छ भने पुरुषको जाँच गर्दाखेरि उहाँकोमा चाहिँ नि जुन क्वालिटी अफ स्पर्म हुनुपर्ने हो त्यो नहुँदाखेरि उहाँलाई विभिन्न मल्टिभाइटामिन्सहरू विभिन्न ट्रिटमेन्टहरू गरेर गराइन्छ, त्यो खानै नहुने चाहिँ होइन। विशेषत मैले चाहिँ किन जोड दिन खोजेको त भन्दा ती आमाहरूकै पहुँचमा छैन कि होइन, गाउँ गाउँमा त आमाले 3 महिनापछि बल्ल चाहिँ गर्भ बस्यो भनेर थाहा पाउनुहुन्छ होइन। भनेपछि त्यस्तो आमाहरू पुरुषको त पछिको कुरा भयो होइन, अझ स्पेसली त गाउँघरतिर प्राय धेरैको श्रीमान बाहिरतिर हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ, अनि उहाँहरूलाई त फोलिक एसिडदेखि लिएर ती कुराहरू जुन चाहिँ फ्रीले सरकारले दिइरहेको छ त्यो लिनबाट नै उहाँहरू वञ्चित हुनुहुन्छ कि। यसमा त जनचेतना चाहिँ एकदमै, जस्तो अब हजुरहरूको जस्तो कार्यक्रम एकदमै राम्रो कार्यक्रम, जसले चाहिँ जनचेतना ल्याउनको लागि भरपूर प्रयास गरिरहनु भएको छ होइन, यो भनेको जनताको लागि एकदमै राम्रो कुरा हो। पछि उहाँहरूले त्यो कुराहरू मल्टिभाइटामिन भन्छ, जस्तो अब रोग छ भने रोगको उपचार गर्नु पर्यो सुरुमा चाहिँ, के छ त एकै डाइरेक्ट प्रेग्नेन्ट भयो गर्भ, अब गर्भ बस्यो भने त के भयो उसको समस्या के थियो थाहा भएन नि त, अनि त्यसले गर्दाखेरि बच्चामा असर देखिने भयो सुरुमै, कन्सेप्सनभन्दा अगाडि एकचोटि आफ्नो स्वास्थ्यको जाँच गरौँ कि होइन, किनकि भोलि गएर हामी किन पीडामा बस्ने, सुरुमै हामीले स्वास्थ्य जाँच गराउँ, त्यो गर्दाखेरि ओके यस्तो कुरामा चाहिँ समस्या छ, एकचोटि स्त्री रोग विशेषज्ञलाई भेटौँ, अब चाहिँ मैले बच्चा पाउने सोचेको छु डक्टर के गर्ने भनेर परामर्श लिउँ, अनि उहाँले के भन्नुहुन्छ के दिनुहुन्छ, ओके यो खानुहोस् अनि त्यसपछि प्लान गर्नुहोस्, एकचोटिको परामर्शले जिन्दगीभरितिर सुख दिन्छ भने हामी किन नगर्ने होइन। हामीले कति कुरा त यसरी नेट चलाएर फेसबुक चलाएर खाजा खाएर सकिरहेछौँ, तर डक्टरलाई भेट्न जान ढिलो किन गर्ने होइन, त्यसले जुन कुरा राम्रो बनाउँछ भने हामी किन पछि हट्ने भन्ने कुराहरू चाहिँ हो। हजुर हजुर, जस्तो यहाँले अघि पनि कुरा गर्नुभयो, जस्तो यो निकटता सामिप्यता भन्ने कुराहरू, अनि जस्तो मेलमिलाप, अनि घरमा कुराकानी, सञ्चारले पनि कसरी प्रभाव पार्छ भन्नुभयो, अब यो चाहिँ सकारात्मक व्यवहारका कुरा भए, वातावरणको कुरामा होइन, जस्तो झै झगडा, दण्ड सजाय, जस्तो नकारात्मक अनुशासन जस्ता कुराहरू चाहिँ नकारात्मक व्यवहार अथवा त्यो बानी व्यवहारका कुरा भए, यस्तो खालको दुईवटा फरक फरक, जस्तो सकारात्मक नकारात्मक कुरा जुन भयो, वातावरणको कुराहरू भए, यसले चाहिँ बालबालिकाको मनोविज्ञानमा अल्पकालीन दीर्घकालीन रूपमा कसरी प्रभाव पारिरहेको हुन्छ अथवा असर गरिरहेको हुन्छ? हजुर, यो पनि एकदमै राम्रो प्रश्न। कस्तो हुन्छ भन्दाखेरि आमा बुवाको सामेत हजुरले भन्न खोज्नुभयो, उहाँहरूको क्लोजनेसको आधारले यहाँ चाहिँ भएन भने चाहिँ बच्चामा कस्ता समस्या या कस्ता चाहिँ हुन्छन् भन्ने कुरा गर्नुभयो होइन। के भने बाल मनोविज्ञानको अध्ययनले चाहिँ के देखाएको छ त भन्दाखेरि, यदि हामीले बच्चा हुर्काउँदाखेरि नै होइन डाइरेक्ट इन्टरेक्सन भनेर भन्छ कि होइन, हामीले चाहिँ उहाँलाई चाहिँ सक्रिय रूपमा चाहिँ बच्चासँग अन्तर्क्रिया गरिरहेका छौँ भनेपछि होइन, त्यसले चाहिँ के गर्छ त भन्दा पोजिटिभ इम्प्याक्ट पार्छ
है र चाहिँ सब त्यो त्यो नट फेरि त्यो भन्दैमा बच्चाले गलत गरेको छ अनि हामीले सकारात्मक हुने त्यो त होइन फेरि है त्यहाँनिर हामीले तरिका होला हजुर तरिका छन् है पोजिटिभ पनिसमेन्ट भन्ने छ अब गल्ती गरे ऊ गाली त नगर्नु भनेको छ हात लाउनु हुँदैन भनेको छ गाली पनि कसरी गर्ने म एउटा आमा हुँ मैले मेरो बच्चाले गलत गर्यो अब मैले के गरेँ त भन्दा म सधैँ उसँग हाँस्थेँ उसलाई हक गर्थेँ उसलाई किस गर्थेँ भने मैले त्यो दिन्न द्याट इज पनिसमेन्ट पनिसमेन्ट भन्दैमा ल तैँले यस्तो गर्ने उस्तो गर्ने तँलाई मैले पाएर के पनि यस्तो भयो उस्तो भयो भन्न थाल्यो भने अनि त्यो बेला स्टेट अफ माइन्ड बच्चाको के छ भने त्यो बेला नराम्रो दुर्घटना हुन सक्छ जसले गर्दा अहिले धेरैजना बच्चाहरूमा टाउको दुख्ने समस्या पनि भएको छ है निद्राको समस्या पनि भएको छ कतिजना त टाउको रिङ्गायो भनेर त्यो एकदमै थाहा नै हुँदैन नि त टोलरमा अनि त्यस्तै गरेर प्री स्कुलरमा यस्तो भन्ने मलाई भनेर छतबाट हाम फालिदिएर आजीवन मेरुदण्डको त्यो चल्ने नचल्ने विल्चेयर युजर हुनु भएको छ कि भनेपछि हामीले बोलेका शब्दहरू फिर्ता ल्याउन मिल्दैन त्यही भएर हामी बोल्दाखेरि नै हामीलाई रिस उठ्छ हो हामीले जन्मायौँ हुर्कायौँ हामीलाई रिस उठ्छ होइन तर त्यो रिसलाई कसरी व्यवस्थापन गर्ने त आमा बुवाले झगडा गर्दाखेरि कहिल्यै पनि बच्चाको अगाडि गर्नु हुँदैन त्यो भनेको हुन्छ श्रीमान श्रीमती बिच झगडा नहुने होइन तर बच्चाको अगाडि चाहिँ नगर्ने यस्तो होस् कि एकजनाले गाली गरिरहनु भएको छ भने त्यसमा फेरि घरको हजुरआमा हजुर बुवा अब सबैजना के अब बुवा सबै मिलेर गाली गर्यो भने उहाँको आइडियल सेल्फ त के हुन्छ भन्दाखेरि अब म त यस्तो भन्छु भनेको थिएँ मेरो त रोल मोडलै कोहीँदैन रहेछ किनकि परिवारबाट बच्चा एकदम खुसी हुन्छ कि त्यसपछि बल्ल ऊ एडोलेसेन्समा गइसकेपछि बल्ल उसले चाहिँ साथीहरू या चाहिँ स्कुलबाट खुसी हुने हो कि सुरुमा त्यो प्री स्कुलरको बच्चाहरू जुन चाहिँ 5-6 वर्षका बच्चाहरू छन् उनीहरूको सबभन्दा ठुलो खुसी भनेको घर हुन्छ र त्यो घर मन्दिर जस्तो भइदियो भने बच्चा पनि राम्रो हुन्छ तर त्यो होइन एकअर्कालाई पिटेको छ गाली गरेको छ ठुलो ठुलो आवाज छ कसैले कसैलाई रेस्पेक्ट गरेको छैन होइन जुन चाहिँ अब हाम्रो अल्बर्ट बान्डुराको थ्योरीले के भनेको छ बच्चाले सिकेर धेरै सिक्छ उसले चाहिँ देखेर चाहिँ धेरै सिक्छ भनेपछि चाहिँ बुवाले आमालाई रेस्पेक्ट गरेको छैन आमाले बुवालाई गरेको छैन हजुरबा हजुरआमासँग रेस्पेक्ट छैन एकअर्कालाई त बनिरहेछ यस्तो गरिरहेछ अनि त्यो कस्तो हुन्छ त उसले त्यही इमिटेट गर्छ उसले त्यही सिक्छ अनि उमा त्यस्तो देखिन्छ इन्भाइरोमेन्टले चाहिँ एकदमै धेरै इफेक्ट पार्छ वातावरण पारिवारिक वातावरणले चाहिँ एकदम हुन त जेनेटिक्स भनेर वंशानुगत रूपमा हेरिस्टेली असर नगर्ने होइन तर त्योभन्दा धेरै चाहिँ वातावरणले चाहिँ असर गर्छ किनभने हामीले चेपाङको बच्चालाई ल्याएर कतिपय हेल्थ एड यो चाहिँ संस्थाहरू छ उनीहरूले यहाँ ल्याएर राखेको छ बनकरियाको बच्चाहरू चेपाङको बच्चाहरू सानैमा एक वर्षमा ल्याएको बच्चा छ मजाले चेन्ज भएको छ नि त किन त कसरी चेन्ज भयो त उनी होइन उहाँहरूको आमा बुवा नभएकोहरूलाई सबैलाई चाहिँ एउटा संस्थाले लिएर राखेको छ त्यहाँ हामी भिजिट गर्नु जाँदाखेरि उहाँहरूमा धेरै चेन्ज पायौँ त्यो वर्षै पछि चेन्जेस छ भने कस्तो कस्तो चेन्ज कस्तो पहिले कस्तो थियो कस्तो चेन्ज भयो त्यो बोल्दै नबोल्ने बच्चाहरू कि एकदमै आइसोलेटेड कोहीसँग बोल्दै नबोल्ने खालको हुँदो रहेछ है त्यतातिरको बच्चाहरूमा चाहिँ अनि त्यसपछि आएर सुरु सुरुमा चाहिँ त्यत्रो समूहमा बच्चाहरू हुन्छ उहाँहरू नबोल्ने कि तर बिस्तारै त्यहाँनिर खेलहरू हुन्छन् अनि कुन कुन बच्चालाई कस्तो खालको खेल खेलायो भने राम्रो हुन्छ कुन खेलले चाहिँ उनीहरूको चाहिँ मानसिक वृद्धि मानसिक स्वास्थ्यलाई चाहिँ स्वस्थकर राख्नलाई मद्दत गर्छ भन्ने कुराहरू हुन्छ त्यो गर्दै जाँदा ग्रुप इन्टरेक्सनको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ नि कस्तो भयो त भन्दा एकअर्कासँग बोल्ने अब हामी के गर्छौँ एक्लै छ बच्चा घरमा अनि ल खाऊ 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 भने छ खुवाउन कोसिस गरेका छ खाएन भने छ होइन अब त्यहाँनिर त सेन्स अफ एउटा कम्पिटिसन पनि हुनु पर्दो रहेछ कि अनि त्यसपछि चाहिँ उसले चाहिँ ओके बुझ्नुपर्छ लड्नुपर्छ म यो खान्छु भनेर दियो भने त भोलि जुन पोस्टमा गए पनि उसले लिडरसिप लिन सक्छ नि त होइन उसलाई बोल्न सक्ने वातावरणै नदिने जे भने त्यो पुऱ्याइदिइ राख्यो भने त उमा त आँटै आएन ऊ बोल्न सक्नु बोल्नुपर्छ भन्ने कुरै उसले जानेन कि सबै कुरा मेरोमा आउँछ भन्छ भोलि एडोलेसेन्सदेखि लिएर एडल्टहुडमा गइसक्यो भने चाहिँ किशोरा अवस्था क्रस गर्दै उस उमेरमा एडल्टमा गइसक्यो भने उसले चाहिँ सक्दैन कि त्यो भएर चाहिँ हामीले साना कुरामै ध्यान दियौँ भने चाहिँ मजाले चाहिँ यसलाई चाहिँ ऊ गर्न सक्छौँ अर्को इम्पोर्टेन्ट कुरा म जोडिहाल्छु अहिलेको यो इन्टरनेट है एकदमै धेरै यो जुम क्लास हामीलाई त यति धेरै फटिक पार्छ यसले 45 मिनट 1 घन्टा 3 घन्टाको क्लास लिँदा हुन्छौँ होइन कति धेरै फटिक हुन्छ विद्या स्टुडेन्टहरूसँग बोल्दा इभन हामी मास्टर्ससँग ब्याचलर्ससँग क्लास लिँदा त त्यति गाह्रो छ भने सानो बच्चा हुनुहुन्छ उहाँहरू जम्मा 3.5-4 वर्षको बच्चा छ नर्सरीमा पनि 3 घन्टाको जुन क्लास छ
होइन अब यसले चाहिँ कस्तो प्रभाव, मैले त कतिजना स्कुललाई भन्ने गरेको छ कि बरु अभिभावकले पनि त्यस्तिकै छोडिदिनु भएन, अभिभावक पनि त हुन त यो लकडाउनले धेरै कुरा अभिभावकलाई सिकाएकै छ है, यसलाई चाहिँ धन्यवाद दिनुपर्छ लकडाउनलाई चाहिँ, एउटा अभिभावकलाई यसले सचेत सजग सक्रिय पनि बनाएको छ, आफ्नो बच्चाको इमोसन कस्तो रहेछ त, उसले कसरी सिकिरहेको रहेछ त, कसरी सिकाउनु पर्ने रहेछ, मलाई त जहाँसम्म लाग्छ यो 2 वर्षमा धेरैजना अभिभावकले चाइल्ड साइकोलोजी पढ्नु भयो होला है, हजुर जस्तो यहाँले अघि भनिरहनु भएको थियो मलाई त्यो सोध्न मन लागेको, जस्तो कतिपय बालबालिकाको बानी व्यवहार हुन्छ त्यो चाहिँ सानैदेखि अथवा त्यो जब हामी थाहा हुन थाल्छ उसले व्यवहार गर्न थाल्यो, फरक फरक व्यवहार गर्न थाल्यो भने त्यो जन्मजातै त्यो लिएर जन्मेको हो भन्ने खालको हुन्छ, जस्तो कोही चाहिँ सुरुदेखि एकदम रिसा हुने होइन अब यो होइन जस्तो जन्मेर चाहिँ अलि पछाडि काखमा बोक्दै गर्दाखेरि चाहिँ एकदमै त्यो रिसाको हुने अनि यस्तो यस्तो खालको कुराहरू हामी सुनिरहेको हुन्छौँ, अब यो चाहिँ वंशाणुगत जन्मजातै चाहिँ त्यस्तो बानी व्यवहार लिएर आउँछ जसले चाहिँ उसको पछि गएर उसको व्यवहार चाहिँ भनौँ न उसले सोच्ने तरिका त्यही तरिकाले हुन्छ, अथवा यो मेरो छोरा वा छोरी चाहिँ सानैदेखि यस्तै हो भनेर भन्ने पनि जस्तो अभिभावकहरूले मेरो यस्तै हो अरूभन्दा फरक छ भन्ने खालको कुराहरूमा पनि त्यो फरकको कुरालाई पनि सजिलै स्वीकारिरहनु भएको पाइन्छ, यो अवस्था देखिरहेछ, अब यसमा के भन्नुहुन्छ? मैले चाहिँ यसमा के भन्छु भन्दाखेरि होइन, जस्तो विभिन्न अध्ययनहरू भएको छ कि पेडियाट्रिक एसोसिएसन भनेको बच्चाहरूको एउटा एसोसिएसन अफ सोसाइटी भनेर छ, त्यसमा पनि अध्ययनहरू चाहिँ भएको छ, अध्ययनकै कुरा लिएर गऱ्यो भने अझ राम्रो होला होइन, जुन परिवारमा चाहिँ डाइरेक्ट इन्टरेक्सन हुन्छ कि बच्चासँग, आमाले चाहिँ आहा तिमीले त कस्तो ज्ञानी भएर खाएको एकदमै ठिक छ है भनेर प्रशंसा गर्नुभयो कि प्रेज गर्नुभयो बच्चालाई, अनि बच्चा कस्तो खुसी हुन्छ कि है, अनि त्यस्तै गरी एट द सेम टाइम बुवाले अह सुत्ने बेलामा तिमीले मोबाइल युज गर्न मिल्दैन भनेर अलिकति कडा स्वरले गर्नुभयो, त्यो उसको लागि पनिसमेन्ट थियो तर उसले त्यो कुरा बुझ्यो कि, त्यो पनि आवश्यक छ। एट द सेम टाइम के भयो त भन्दाखेरि ओके सुत्ने बेलामा हातमा गएर सबैजना सुत्नु भयो, उसले त्यो देखिरहेछ, नलेज ट्रान्सफर भइरहेछ कि, अनि त्यसले गर्दाखेरि पनि के भयो त भन्दाखेरि त्यसले चाहिँ हामी डाइरेक्ट इन्टरेक्सनभित्र यी कुराहरू राख्छौँ कि पनिसमेन्ट रिवार्ड र चाहिँ ट्रान्सफर अफ नलेज भनेर हुन्छ, जुनमा चाहिँ हामीले बच्चालाई चाहिँ नि प्रेज गर्ने कुराहरू, उहाँलाई चाहिँ हामीले ल है यस्तो गर्यो स्याबास भनेर स्याबासी दिने, गल्ती गऱ्यो भने अह यो हुँदैन है भनेर त्यति बेला चाहिँ हामी नभन्ने बच्चा भनेर माफ दिने, अनि भोलि ठुलो भएर तिमी चाहिँ यस्तो गर्न हुँदैन भनेर हुन्छ, हुँदैन नि होइन, सो त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। अर्को भनेको हाम्रो फ्यामिली स्टोरिजहरू के, जस्तो फ्यामिलीमा हाम्रो परिवारमा चाहिँ कथाहरू होइन, हरेक परिवारको ए फलानोले त यस्तो गर्छ, एकजनाको कुरा काटेको छ काटेको छ, बच्चाले त सुनिरहेछ, फलानो आन्टी भन्या छ त्यो भन्या छ त्यो भन्या छ, राम्रो कुरा गर्यो भने त बच्चाले त्यही कुरा सिकिरहेको हुन्छ, ए भनेपछि उही मान्छे पनि राम्रो रहेन रहेछ त, यो त यस्तै रहेछ भनेर, अनि बच्चाहरूमा चाहिँ एन्टी सोसियल या चाहिँ सोसाइटीको नर्म्सहरू फलो नगर्ने होइन कन्डक्टमा समस्या भएको चाहिँ हामी पाउँछौँ भनेपछि, र अर्को भनेको चाहिँ नि यो जुन हामीले चाहिँ नि हरेक कुराहरू एउटा मोडलिङ भन्छ कि, हामी हरेक जे भए पनि एकजना भए पनि उसको मोडल चाहिँ को हो त भनेर बच्चाले खोजिरहेको हुन्छ कि, म टक्क चाहिँ हामी चाहिँ एउटा पर्सनालिटी दिएर आफ्नो व्यक्तित्व के टक्क जे भए पनि सफा लुगा लगाइरहेछ, राम्रो खाइरहेछ, सकारात्मक बोलिरहेको छ होइन, अनि त्यसपछि एक्सर्साइजहरू गरिरहेको छ, पढ्नलाई प्रयास गरिरहेको छ भनेपछि बच्चाले ओके यो चाहिँ गर्नुपर्ने रहेछ है, र पो मेरो बाबा मम्मीलाई त सबैले राम्रो मान्दो रहेछ, मैले नराम्रो गरेँ भने त राम्रो हुँदैन है, म चाहिँ यो डिसिप्लिनमा त बस्नै पर्छ भनेर उसको त्यो के हुन्छ नि देखिरहेछ नि त, इन्भाइरोमेन्टले एफेक्ट गर्नेलाई हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गर्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। हामी परिवारको लागि बच्चाको लागि चाहिँ परिवार नै एउटा ठुलो स्कुल हो र त्यसले निर्धारण गर्छ बच्चा कस्तो हुने, जन्मिँदै पेटबाट आमाले स्ट्रेस लिएको छ भने चाहिँ बच्चा रिसाहा हुनु भएको कुरा चाहिँ अध्ययनले चाहिँ देखाएको छ है, जब आमा चाहिँ एकदमै धेरै स्ट्रेसफुल छ, आमामा कुनै खालको मानसिक तनाव छ गर्भावस्थामा भने उहाँको बच्चामा चाहिँ रिसाहा हुने, या चाहिँ नि आमाको दुध राम्रोसँग खानु नपाएको बच्चाहरूले चाहिँ चुरोट खाने, नङ टोक्ने, गुटखाहरू खाने भन्ने कुरा पनि अध्ययनले चाहिँ देखाएको छ। हजुर जस्तो यो यो एकदम महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ बालबालिकाको बाल मनोविज्ञानको बारेमा होइन, जस्तो यो चाहिँ जस्तो बच्चा बढ्दै गयो
र उसको चाहिँ सानैदेखि एक खालको बानी भएर अघि पनि मैले भने खालको बानीको विकास भइरहेको हुन्छ. अब कतिपय नकारात्मक बानी जुन अहिले पनि भन्नुभयो जस्तो नङ टोक्ने जस्ता खालका कुराहरू होइन, अब जस्तो ओछ्यानमा सुसु गर्ने कुराहरू जस्ता कुराहरू पनि जोडिन्छन् यसमा. यो चाहिँ जस्तो अल्पकालीन दीर्घकालीन होइन पछिसम्म हुने नहुने भन्ने कुराहरूको कुनै त्यस्तो केही छ जस्तो बेडमा बेड वेटिङको समस्या जुन भन्नुभयो, बेडमा सुसु गर्ने होइन पिसाबहरू फेर्ने बच्चाहरूको जुन समस्या छ नि त्यो समस्यालाई चाहिँ हामीले लुकायौँ कि परिवारले लुकाउँदै जान्छौँ कि. अस्ति एकजना अथवा त्यहीँनेरि अर्को के हुन्छ भने त्यो बाल यदि त्यस्तो छ भने जस्तो बेड वेटिङको कुरा गरिरहँदाखेरि चाहिँ त्यो बच्चालाई अभिभावकले अलिक बढी डाँट्ने क्रिटिसाइज गर्ने, हेर दादाले यस्तो गर्दैन या भाइले यस्तो गर्दैन तिमीले, अथवा त्यो बच्चाले तपाईँले के अरे हामीले भनेको सुन्दैन अथवा बुझ्दैन भने पनि त्यसलाई चाहिँ हामीले त्यसरी नै व्यवहार गरिरहेको हुन्छ. सानै बच्चा छ काखमै बोकेको बच्चालाई पनि हाम्रो बडी ल्याङ्ग्वेज के हेर सुसु गरेर भने जस्तो त्यही आधारमा ए ठिक छ नि त आज गर्यो अब भोलि चाहिँ ट्राई गर्नुपर्छ हस् हजुरले सुसु बेडमा गर्छेन भने म हजुरलाई घुमाउन लान्छु यत्तिकै मनले भनिदिने म यो बल किनिदिन्छु म यो किनिदिन्छु भनेर मात्र गरेर हेर्दा मैले यहाँनिर हस्पिटलमा धेरै चेन्ज पाएको छु कि. जस्तो अब एकजना हुनुहुन्छ नेपालको ठुलो रिनाउन्ड मान्छे हुनुहुन्छ उहाँले पनि म यत्रो भइसकेँ होइन अब बिहे गर्ने उमेर भइसक्यो मेरो चाहिँ यो पिसाबको समस्या गाँसेन म्याम के गर्ने होला मलाई त देखाउनलाई पनि लाज लाग्छ म युरोपमा गएँ युरोले चाहिँ तपाईँ कहाँ पठाइदिनु भयो त्यही भएर म तपाईँसँग आएको भनेर भन्नुभयो. अनि मैले उहाँको स्टोरीहरू पुर्याउँदै जाँदाखेरि कहीँ पनि उहाँलाई चाहिँ नि यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने भन्दा पनि गाली नै धेरै छ कि छुट्टै सुटाइदिने अनि त्यसपछि आएर बरु त्यो प्लास्टिकहरू राखिदिने होइन जसले गर्दा म रातभरि सुताउन सकिनँ म बरु निदाउँदैन थिएँ म्याम किनभने मम्मीले मलाई कराउनु हुन्छ भनेर म जागा भइदिने रे कि चार घन्टा सुत्यो अनि पिसाब त्यसपछि चाहिँ नसुत्ने नसुत्ने रे. अब त्यसले उसलाई कस्तो असर परिरहेछ त्यसले त फेरि मानसिक स्वास्थ्यमा पनि हाल्यो नि त होइन. पाँच वर्षसम्म उसको ग्रोथ हुने टाइम हो ब्रेन डेभलप हुने एकदमै सर्वाधिक दिमागको विकास हुने भनेको त पाँच वर्षसम्म त एकदमै इम्पोर्टेन्ट हो नि त. त्यही बेलामा चाहिँ उसलाई टर्चर दिइरहेछ कि ओके भएन के गर्नु पर्यो त मनोविज्ञान लानु पर्यो डक्टरलाई भेटाउनु पर्यो उहाँ सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने छैन उहाँलाई भेटेर ओके मेरो बच्चामा यस्तो समस्या छ के गर्ने कसरी जाने भन्यो भने त हामीसँग त थुप्रै तरिकाहरू छ नि त कसरी त्यसलाई चेन्ज गराउने. बरु त्यो आइडेन्टिफाई हुन बित्तिकै हामीले विशेषज्ञको सल्लाह लियौँ भने त्यसपछि हामी यो समस्याबाट छुटकारा पाउन सक्छौँ. हजुर, हामी कार्यक्रम नेपाल चौतारीमा छौँ. हामी आज बालबालिकाको बाल मनोविज्ञानको बारेमा कुरा गरिरहेका छौँ. यो यसै विषयमा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ केही विचारहरू मैले पाएको छु, त्यो विचारहरू राख्छु. त्यसपछि हामी कार्यक्रमको अन्त्यतिर हुन्छौँ र बाँकी कुराकानी गर्नेछौँ. मैले चाहिँ यो विचारहरू ट्विटरबाट लिएको छु, जसमा चाहिँ लामिछाने काजीले लेख्नुहुन्छ, बालबालिकाको मनोविज्ञान बाबुआमाका क्रियाकलाप र व्यवहारले उनीहरूको मस्तिष्कमा उत्पन्न गराउने द्वन्द्वको बारेमा सामान्यतया कसैले पनि सोचेको पाइँदैन भन्नुभएको छ. त्यस्तै गरी हिप्पिकान्छु भनेर उहाँ लेख्नु भएको छ, विद्यालयले बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूलाई सिकाउनु पर्नेमा झन् गलत कामहरू गर्दा बालबालिकाको कलिलो मस्तिष्कमा कस्तो असर पर्ला सबैले सोचौँ त एकपटक भनेर प्रश्न गर्नुभएको छ. त्यस्तै दीपक मोक्तानले लेख्नु भएको छ, बालबालिकाको स्कुलको अवधि 10-4 बजेसम्म बालबालिकाको विकास मनोविज्ञान र वैज्ञानिक रूपमा गलत छ. यसलाई 10-2 बजेसम्म बनाउनु उपयुक्त हुनेछ र हप्ताको 2 दिन बिदा दिनुपर्छ. कोठाको 4 भित्ताभित्र किताबको रटान मात्रै भन्दा पनि उनीहरूलाई प्रयोगत्मक सिकाइको बढी भन्दा बढी जरुरत छ भन्नुभएको छ. त्यसै गरी युनिसेफ नेपालले लेखेको छ, मानसिक अस्वस्थका धेरै लक्षणहरू 14 वर्षको उमेरभन्दा अगाडि नै देखिन्छन् तर समयमा उपचार उपलब्ध भएमा धेरैजसो मानसिक समस्याहरूलाई व्यवस्थापन गर्न सकिन्छ. बालबालिका किशोर किशोरीलाई उनीहरूका भावनाहरू व्यक्त गर्न अभिप्रेरित गरौँ, बेलैमा आवश्यक सहयोग मागौँ र सहयोग गरौँ भनेर मैले यी विचारहरू सामाजिक सञ्जालबाट लिएको छु. पूजनजी के भन्नुहुन्छ यी विचारहरू सुनिसके पछाडि? हजुर, एकदमै राम्रो कुराहरू टिप्पणीहरू फिडब्याकहरू पनि दिनुभएको छ उहाँले. त्यसमा चाहिँ होइन भने कतिपयले चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा है विद्यालयसँग जोडेको कुरामा चाहिँ मलाई एउटा भन्नु मन लाग्यो. किन भन्दाखेरि चाहिँ नि हिजो भर्खर मैले एउटा केसलाई डिस्चार्ज गरेर पठाएको छु कि साइबर ब्लास्टिङ पोइजनिङ भनेको त्यो र 2 पोइजनिङ जुन तरकारीहरूमा हाल्ने त्यो खाएर आउनु भएको थियो. किन खाएको त भन्दाखेरि स्कुलमा चाहिँ जुम क्लास भइरहेको रहेछ होइन, जुम क्लास हुँदाखेरि चाहिँ के गर्दाखेरि त्यहाँनेरि टाइपिङमा नराम्रो शब्द गएछ के
अब होल टिचरहरूकोमा पनि गयो, ठिक छ, मिस्टेक हो, बच्चा हो नि त, स्टुडेन्टलाई त फर्बी गर्नु मिल्छ नि त होइन. अनि त्यसपछि के गरियो भने त्यो प्रब्लम सल्भ भएको 3 महिना भइसकेको रहेछ, गाली साली सबैले गरिसकेको रहेछ. त्यसपछि चाहिँ पहिला पनि त्यो बच्चामा चाहिँ ग्याङ फाइटको चाहिँ हिस्ट्री चाहिँ रहेछ होइन. अनि त्यसपछि चाहिँ उसको भाइ त दोषी छैन, एकदमै राम्रो पढ्ने बच्चा रहेछ कि भाइ चाहिँ, तेरो दाइ त्यस्तो तपाईँ त्यस्तै हुने, अब तेरो के छ भनेर चाहिँ म्यामहरूले दिनौ भन्नुभयो. चाहिँ हिजो अभिभावक आउनुभएको थियो, यस्तो यस्तो भयो भन्नुभयो. अनि त्यसपछि मैले फ्यामिली काउन्सिलिङमा चाहिँ भने हो, त्यति बेला चाहिँ किन उसले खायो त बच्चाले पोइजन भन्दा, स्कुलले नि त्यससँग गरायो, प्रिन्सिपल, टिचर, साथी सबैको अगाडि उसको सेल्फ इस्टिम त डाउन भइसक्यो, आत्मबल त कम भइसक्यो होइन. अनि आमाले पनि उसलाई 2 झापड हालिदिएपछि त बच्चाले ओहो अब म किन बाँच्नु, ए मम्मी त थियो एउटा माया गर्ने, त्यही पनि छैन भनेर सुई सुई गएछ र खाएछ. 21 दिनपछि बल्ल होस् आएको है, 21 दिनपछि होस् आयो. भनेपछि चाहिँ हो, राम्रो त राम्रो छँदैछ नि, राम्रोलाई त मेहनतै गर्नु परेन नि, उसलाई त एउटा गाइडलाइन फेसिलिटेट मात्र गर्ने हो राम्रोलाई त. सबैको बौद्धिक शक्ति एउटै हुँदैन होला त, अनि इन्टेलेक्चुअल टेस्ट गर्नुपर्छ. त्यो बच्चामा त्यो समस्या छ भने त स्कुलले त मिटिङ राखेर पो भन्नुपर्छ त, एकजनालाई छुट्टै राखेर भन्नुपर्छ. सबैको अगाडि उसलाई त्यसरी गाली गर्नु मिल्दैन, खास भनियो भने त अहिले त्यसलाई अब्युज पनि भनिन्छ कि, त्यसरी कसैलाई पनि त्यो गर्न मिल्दैन. भनेपछि बच्चाका आफ्नै अधिकारहरू छन् नि होइन, उसले पनि त्यो अधिकारको बारेमा हाम्रो देश नेपालमा पो योदेखि यो कुराहरू पछि छ त, विदेशमा भए त्यस्तो हुँदासम्म सबै पनि चुप लाएर बस्दैन नि त. म सरकारी कर्मचारी हो, अहिले मलाई जागिरबाट निकाल्न सक्दैनस् भनेर टिचरहरूले त्यस्तो भन्न मिल्छ बच्चालाई होइन. अनि यस्तो खालको द्वन्द भइसकेपछि म त हेल्पलेस भएँ, हुन त मेरो केही पनि छैन, मैले नसकेर पो सरकारीमा पढेको त म्याम, सकेको भए त म यहाँ आउँदै आउँदैन थिएँ नि भनेर भनिदिएपछि पनि अब आमा पुरै दोहोरो भइसकेपछि एउटा स्कुलले त्यो कुरा चाहिँ बुझ्नुपर्छ. मलाई त के लाग्छ भने अब हुन त अहिलेको प्राइभेट स्कुलहरू काठमाडौँको सेटिङमा हेऱ्यो भने साइकोलोजिस्ट या काउन्सिलर राखेको पाइन्छ, तर अरू पनि स्कुलमा चाहिँ एउटा मनोविद चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि, जसले चाहिँ हो गाली गर्नुपर्छ, पनिसमेन्ट कस्तो कस्तो पनिसमेन्ट दिने त, कसरी दिने त, पनिसमेन्टका पनि धेरै तरिकाहरू छन्, कसरी चाहिँ उसलाई चाहिँ सजाय दिने त, कस्तो खालको सजाय दियो भने गाली गरेर कहिले पनि बच्चा सुध्रिँदैन है. बच्चा त आफै साइन्टिस्ट हुन् उनीहरूलाई धेरै कुरा थाहा छ, त्यसलाई हामीले मिलाएर भन्न सक्यौँ भने चाहिँ उनीहरूले त्यत्तिकै पनि राम्रो गर्न सक्छ. उनीहरू भनेको त एउटा किताबको खानी हो, त्यसलाई हामीले एक्सप्लोर गर्न मात्र जान्नुपर्छ कि. त्यही भएर टिचरले चाहिँ प्रब्लम छ भने ओके उसलाई यस्तो छ, तिमी चाहिँ यसमा जाऊ है, काउन्सिलरलाई भेट है, यस्तो गर है, तिमीमा सक्छ. हजुर पुजनजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. अब अन्त्यमा चाहिँ छोटोमा यो बाल बालिकाको मनोविज्ञानलाई दह्रो बनाउनको लागि, बलियो बनाउनको लागि, र एउटा बाल बाल बालिकालाई चाहिँ भविष्यमा एकदम देशको लागि उपयुक्त नागरिक तयार गर्नको लागि भन्ने हिसाबले चाहिँ के कुरा चाहिँ एकदमै बेसिक गर्नुपर्छ, एकदमै छोटोमा हामीसँग जम्मा 2 मिनट टाइम बाँकी छ. ओके, यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि बाल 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 बालिकाको मानसिक स्वास्थ्य सुदृढ गर्नको लागि एउटा भनेको पहिल्यै आमाबाट गर्भावस्थामै उसले केयर पाओस्, जन्मिसकेपछि उसको खाना डाइट एकदम इम्पोर्टेन्ट कुरा हो. हामीले जङ्क फुड, फास्ट फुडले, कुरकुरे, कोका कोला यताउति कोल्ड ड्रिङ्क्सहरूबाट चाहिँ बच्चालाई इट प्रिजर्भेटिभ भएको, किनकि लिडले त झन् प्रब्लम दिन्छ के, त्यो भए योबाट चाहिँ टाढा राखौँ. र स्क्रिनको पनि लिमिटेड युज गरौँ, हामी आफ्नो काम सक्नको लागि बच्चालाई ल गीत हेर भन्छौँ, भोलि त्यही बच्चा एडिक्टेड भइदिन्छ. अनलाइन गेम, फ्री फायर, पब्जीले अहिले रिस्कका समस्या र आत्महत्यासम्म बच्चालाई पुऱ्याएको छ. सो त्यसको निगरानी आमा बुवाहरूले नै गरौँ. आफूले मोबाइल चलाउने बच्चा बच्चालाई नचलाऊ भन्न मिल्दैन, त्यो भएर कसरी त्यो कुरालाई सहज बनाउने, र आफ्नो बच्चामा यदि उसको खाना रेगुलर छैन, उसको सुताइ राम्रो छैन, उसको चाहिँ नि उसले केही पनि गरिरहेको छैन भनेपछि 2 दिनसम्म खानै खाएन यत्तिकै नहेरौँ, 3 दिनसम्म सुत्दै सुतेको छैन भनेपछि यत्तिकै घरमा नराखौँ, त्यसपछि तुरन्त चाहिँ अस्पतालमा लैजाउँ र विशेषज्ञको सल्लाह लिउँ, र मानसिक स्वास्थ्यलाई हामीले यी गर्यौँ भने सुदृढ बनाउन सक्छौँ भन्न चाहन्छु. र थ्याङ्क यू सो मच नेपाल चौतारी अनि सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएकोमा. थ्याङ्क यू सो मच. हजुर धन्यवाद. हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. कार्यक्रम नेपाल चौतारीमा आज हामीले बाल बालिकाको
मनोविज्ञान र व्यवहार विकासमा अभिभावकको भूमिकाका बारेमा छलफल गर्यो। कार्यक्रम सुन्नुहुने, फेसबुकमा हेर्नुहुने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ विषयवस्तु र अतिथिका साथ नेपाल चौतारीको अर्को अङ्क आउँदो शुक्रबार बिहान सभा 8 बजी लिएर फेरि आउने नै छौँ। तबसम्मका लागि आजका अतिथि, उत्पादन टोली लगायत आजको कार्यक्रमबाट म अनन्त कश्यप घिमिरे पनि बिदा चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।